बोलने कुरा रह्यो। 46 साल भन्दा पछाडी बोल्न पाइँदैन थियो भने 51 साल 56 सालको चुनाव कसरी भयो? बोल्न पाइन्थ्यो। त्यो सिर्फ कर्णालीका दुखी जनतालाई मार्नका लागि गरिएको एउटा प्रतिबद्धता मात्रै थियो, कहाँ बोल्न पाइँदैन थियो। फेरि जसले पार्टीको नेतृत्व गर्नुभएको थियो उहाँलाई केही असहज परिस्थिति आएको हामी सबैजनाले देखेका हौ, र पछिल्लो समयमा सरकारबाट बाहिरिएको होइन, काली गण्डकीको खोल्सामा भएको शिलालेख जुन पत्थर हो त्यो भारतमा गएर भगवानको रूप बन्छ, तर कर्णालीमा चम्किलो यदि हिरा छ भने कर्णालीका एलिट वर्गहरू आफैलाई शिक्षित बन्नेहरूले यो त हिरा होइन हजुर, यो त चम्किलो ढुङ्गा हो भन्छ। के हामी नगर्ने त, हाम्रो काम नीति बनाउने हो मात्रै भनेर बस्ने त हो, यो कारणले गर्दाखेरि पपुलिस्ट हुनु परिरहेको होइन भनेदेखि युवा पुस्ता पपुलिस्ट हुनको लागि मात्रै राजनीतिमा आएको होइन, यो देशमा जो स्थापित अरू कार्यक्रमहरूमा पनि मैले यस्ता खालका प्रश्नहरू चाहिँ गर्थेँ तर सुनवाई भएको छैन जस्तो लाग्छ, वा मैले नसुनेको हो कि मैले नबुझेको हो कि अवस्था परिवर्तन होइन व्यवस्था परिवर्तन हुन जरुरत छ भन्नुभएको छ। म अहिले प्राइभेट सेक्टरमा काम गर्दैछु, दिनमा 500 पनि मेरो हुन मुस्किल छ। अघि नै दलितको कुरा पनि लिनुभयो तपाईँले, मलाई चाहिँ गजब हुन त यो खास मैले प्रश्न तपाईँलाई नै गर्न खोजेको होइन, तर यहाँ दलित समुदायको मान्छेहरू पनि हुनुहुन्छ होला, त्यो भएर पनि उहाँहरूले पनि सुन्नु होला भन्ने पनि हो। तर विशेष गरेर अवस्था परिवर्तन होइन व्यवस्था परिवर्तन जरुरत छ भन्ने कुरामा अब यो दलित के अरे तपाईँको जागिरको कुरामा गर्दा पनि बाजे पनि अफिसमै हुनुहुन्छ सरकारी, बुहारी पनि अफिसमै छ, नाति पनि अफिसमै छ। मलाई प्रश्न गर्न मन लागेको कुरा के हो भने एक रोजगार कर्णालीमा एक रोजगार एक घर भन्ने कुरा कता कता मैले सुनेको हो, तर म भ्रममा छु कि या मैले कतै नसुनेको के हो कुरा। यो चाहिँ तपाईँहरू अब अहिले व्यवस्थामा हुनुहुन्छ, माथि व्यवस्थापन परिवर्तन गर्ने कुरामा तपाईँहरू हुनुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? हामीले यो आवाज उठाएनौँ भन्ने होइन, हामीले उठाएका छौँ, तपाईँले हेर्नु भएन, समस्या त्यो हो है। र अर्को आज म चाहिँ कुरा कर्णालीका भन्ने कार्यक्रममा छु, कर्णालीलाई चिन्ने र चिनाउने बहस भने आज आफ्नै घरको आँगनमा बसेर आफ्नै आमाले बिहान बेलुका पकाएको मिठो भात खाएर कलेजको डिग्री ल्याएर आएका अग्रजहरू कर्णालीमा मास्टर भएर कर्णालीमा चिनाइरहेको जस्तो महसुस पनि लाग्छ मलाई। तर म आयोजक साथीहरूलाई भन्न चाहन्छु, भोजपत्रमा जरिनाको मसीले निगालोको डटपेनले लेखेर उकाली ओराली गर्दै हजारौँ कोसौँ कोस दूर टाढा आज कखरा सिकेर आज राष्ट्रको नेतृत्व गर्ने कर्णालीबाट उत्पादित भएका व्यक्तिहरू बहसमा हुनु पर्थ्यो भन्ने मलाई लाग्छ। र यो पनि एउटा के हो भने रूपान्तरण छैन, यहाँ छैन, यहाँ सिर्फ चर्चा छ, परिचर्चा छ। त्यो भएको हुनाले मेरो चाहिँ अनुरोध अपिल के छ भने आयोजक साथीहरूलाई साँच्चै यदि रूपान्तरण गर्ने हो भने तपाईँहरूको कार्यक्रमबाटै सुरु गरौँ, किनभने आज सम्झौँ त एकछिन हाम्रो सँगै बगेको कर्णालीमा बग्दै गरेको कर्णाली नदी भारतमा गएर घाघरा हुँदै गङ्गामा मिसिएर जल बन्छ। ऊ परपट्टि टाढा होइन, काली गण्डकीको खोल्सामा भएको शिलालेख जुन पत्थर हो त्यो भारतमा गएर भगवानको रूप बन्छ, तर कर्णालीमा चम्किलो यदि हिरा छ भने कर्णालीका एलिट वर्गहरू आफैलाई शिक्षित बन्नेहरूले यो त हिरा होइन हजुर, यो त चम्किलो ढुङ्गा हो भन्छन्। तर अन्य कुनै ठाउँमा चम्किलो ढुङ्गा भयो भने उसलाई कर्णालीमा ल्याइन्छ, यो त ढुङ्गा होइन हजुर, यो त हिरा हो हिरा भनेर पुजिन्छ। यस्तो किसिमको कामले गर्दाखेरि न त कर्णाली अगाडि बढ्छ, सिर्फ बहस बहसमा मात्रै सीमित हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यो भएको हुनाले अहिले जसरी कुरा गर्नुभयो हामीले आवाज उठाएका छौँ, तपाईँले विभिन्न मेरो व्यक्तिगत रूपमा सोध्ने हो भने तपाईँले हरेक टेलिभिजन कार्यक्रम पत्रकार सम्मेलन हरेक ठाउँमा तपाईँले सोद्धा हुन्छ, हामीले केन्द्रीय समिति कार्य सम्पादन समिति हरेक ठाउँमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन भयो यो कुरा भयो भनेर हामी उद्घोष गरेका छौँ। अब कोही साथीहरूले हेर्नुहुन्न त त्यसमा मेरो दोष होइन। हस् धन्यवाद। सविताजीले पनि सायद सविताजीलाई पनि यो प्रश्न आएको छ, दुईटै पार्टीको कुरा गर्नुभएको छ दिपेशजीले। ज्ञानेन्द्रजीले भन्नुभएको जस्तो
स्वार्थको द्वन्द्वको कुरा गर्दै गर्दाखेरि विचार विमर्श हुँदाखेरि पक्कै पनि यी विषयहरूमा उठान हुने गर्छन्, विचार मन्थन हुने गर्छन्। तर मेरो यसमा एउटा अर्को विचार के पनि छ भने, हुन त मैले यो तर्क दिएर फेरि मै सही हो भन्न खोजा चाहिँ होइन, तर यत्तिका पेचिला प्रश्नहरू जति हामीलाई तेर्सिएका छन्, यी चाहिँ हामीभन्दा अगाडिको नेतृत्वलाई पनि बारम्बार यसरी नै तेर्सिँदो हुँदो हो त। आजको यो राजनीतिक परिवेश अलि भिन्न हुँदो हो, त्यसैले यी प्रश्नहरू तेर्साउनु भएकोमा धन्यवाद छ। हामी विचार विमर्श अत्यन्तै पर्याप्त मात्रामा गर्ने गर्छौँ। कता कति यहाँहरूलाई लागेको सत्य हाम्रो लागि असत्य हुन पनि सक्छ, यहाँहरूलाई लागेको असत्य हाम्रो लागि सत्य हुन पनि सक्छ। यो सारा संसार सृष्टि नै यस्तै रहेछ, कता उल्झन कता सत्य, यस्तै यस्तै गरी घुम्दो रहेछ। त्यसैले विचार विमर्श नहुने होइन हामीलाई पनि लाग्छन्, तर यत्तिकै प्रश्नहरू हामीले निरन्तर उठाउनु पर्छ जस्तो लाग्छ। अगाडि पनि यत्तिकै उठाइदिनु भएको भएदेखि यसले अझै एउटा किसिमको राजनीतिक परिवेशलाई अझ अगाडि राम्रो ढङ्गले प्रस्तुत गर्ने वातावरण सिर्जना हुन सक्थ्यो होला। त्यसैले मेरो विचारले हाम्रो पुस्ता आइरहँदाखेरि यत्तिका प्रश्नहरू हामीले सामना गर्दै अगाडि बढ्दा हामी त भोलिको दिनमा एक खराट भएर निस्किन्छौँ कि क्या हो भन्ने आवाज भइरहेको छ। धन्यवाद, मैले यति नै भन्छु। होइन, जस्तो मलाई चाहिँ के लाग्छ भने हामी कर्णालीका मान्छे हौ, यो यस्तो भूमि हो, सिजा सभ्यता भन्छ संसारभरि, सिन्ध सभ्यताको कुरा गरिन्छ, आज पनि सिन्ध प्रान्तको सिन्ध सभ्यताको कुरा गरिन्छ, रोम सभ्यताको कुरा गरिन्छ, त्यस्तै एउटा सिजा सभ्यता हो। वास्तविक कर्णाली चाहिँ हो को, मेरो चाहिँ मनमा जहिले पनि त्यो कुरा उब्जिरहन्छ। सहरका ठुला घर सिसा हालेका अनि चिल्ला फोर्सहरू अगाडिका आँगनहरू कर्णाली हो कि रातो माटो र कमेरोले लिपेका माथिबाट चुइने छत भएका घर कर्णाली हो? आज यही हाम्रो कर्णालीको विषय। मैले तपाईँहरूका धेरै कार्यक्रम हेर्ने गर्छु, अस्तिका पनि धेरै सेसन हेरेँ, खुसी लाग्यो आयोजक साथीहरूलाई। तर म एउटा कुरा भन्न चाहन्छु, मलाई लाग्छ के लाग्छ भने, अस्ति मैले एउटा यो दलित र दलिन भन्ने हेरेको थिएँ, सहरमा चिप्ला गाला भएका एलिट वर्ग, तर दलितको कोटाबाट फेरि के गरेको, दलितहरूको जुन तपाईँको राज्यले दिएको अवसर पाएका चिल्ला मिठा कुरा गरेका साथीहरू त पक्कै तपाईँले ल्याउनु भएन होला भन्ने मलाई लाग्छ। तर कर्णालीमा आफूले बनाएको मूर्ति आफै पूजा गर्न नपाउने, आफूले बनाएको घरभित्र आफै छिर्न नपाउने, पटक पटक जातीय विभेदको ठुलो तपाईँको पीडा भोगेका 365 दिनमा 364 दिन लगी भन्छ कर्णालीमा, लगीका लागि काम गरेर एक दिन जुन खलो सोहोरेर आफ्नो जीविकोपार्जन गर्ने दलित समुदायका मान्छे यो मञ्चमा देख्न चाहन्थे, तर त्यो भएन, यो अवशोष हो। त्यो भएको कारणले गर्दाखेरि वास्तविक कर्णाली छ भने कर्णालीको कार्यक्रम वास्तविक कर्णालीबाट सुरु गरौँ। यदि कसैले झुट बोल्यो भने अहिले नै प्रहरीले मुद्दा चलाएर कारवाही हुन्छ, तर राजनीतिज्ञले जति झुट बोल्दाखेरि त्यति ज्यादा भोट आउने, यो चाहिँ किन है? तपाईँले भन्नुभयो, मैले पनि सुने हो है साथी, एक रोजगार एक घर भनेर ठुला ठुला भाषण यही मञ्चमा गरि हो, तर म आज पनि खोजिरहेको छु त्यो कहाँ छ, कुन दुलोमा छ, कहाँ लुकेको छ, कता छ, त्यसको रङ कस्तो छ, त्यसको स्वाद कस्तो छ। र अर्को एउटा विषयवस्तु समावेशीको कुरा भयो, हामीले समावेशी राख्नुपर्छ, तर म कर्णालीको ठकुरी, मेरा बाबुबाजे आज पनि इन्डियामा हिङ्ग्र शिलाजु बेच्न जान्छन्, तर काठमाडौँका शाह ठकुरी आज पनि बाबु साहब भनेर खुट्टा उफर्गौडी हाल्छन्। यदि भोलि ठकुरीको कोटामा यदि केही मलाई जागिर आयो भने म कर्णालीको ठकुरीले होइन काठमाडौँका ठकुरीले खान्छन्। यहाँ जातका आधारमा होइन कि धनी र गरिबका आधारमा व्यवस्था अगाडि बढ्नुपर्छ र कोटा सिस्टम लागू हुनुपर्छ, तब मात्र सुविधा हुन्छ। मैले अघि नै भने यही मञ्चमा चिल्ला गाला भएका मिठा एलिट वर्ग पढेका जो जातीय छुवाछुतको छु भन्ने के हो भने कुरा पनि अनुभव नगरेका दलित साथीहरू आउनुहुन्छ 365 दिनमा 364 दिन अर्काको घरमा काम गरेर एक दिन खलोका लागि उत्पीडित भएका दलितहरूलाई भाषण दिएर जानुहुन्छ अनि रूपान्तरण हुन्छ। म भन्छु यसलाई रूपान्तरण मानिँदैन, यो त सिर्फ चतिन तन्त्र भन्छ। रूपान्तरण र अवस्था दुइटै परिवर्तन गर्नका लागि हामीले व्यवस्थाभित्र केही सुधार्नुपर्छ। हस्, धन्यवाद। धन्यवाद।
बेलामा उत्पन्न हुन्छ त जति बेलामा धेरै मान्छेहरूले एउटै ओपिनियनहरू दिन्छन् त्यहाँबाट चाहिँ पपुलर ओपिनियन हुने होला मैले यो भनिरहँदा अहिले अब सरकारका तीन तहहरू छन् तीन तहमा तीनै तहका सरकारका कामहरू अलग अलग छन् हामीले संघीयता देशमा लिएर आयौँ तर संघीयताको मूल मर्म र त्यसको कार्य विभाजनका बारेमा हामीले हाम्रा नागरिकहरूलाई कति जानकारी दिन सक्यौँ त्यो आफैमा प्रश्नवाचक चिन्ह हो म उदाहरण दिन चाहन्छु यहाँले पपुलिस्टको कुरा जोड्नुभयो हो अहिले संघीयता आएको छ मन्त्रीज्यू लगायत सांसदहरूको कामहरू अलग हो हामी बुझ्छौँ हामी यो फोरममा यहाँ स्टेजमा बसिरहने साथीहरू बुझ्छौँ तर यही कुरा मलाई लाग्छ यहाँ दर्शक दीर्घामा बसिरहनु भएको कोही आज मान्ने ज्ञानेन्द्र साईको जिल्लाबाट पनि धेरैजना बुवा आमा आउनु भएको जस्तो लाग्छ त्यो हाम्रो बुझाइ यहाँ जति छ त्यहाँ बुवा आमाको बुझाइ त्यति नहुन सक्छ उहाँहरूको लागि आवश्यकता पानीको उदाहरण दिन्छु हामीलाई थाहा छ हाम्रो काम पानी लिएर आउनलाई नीति बनाउनु हो नियम कानुन बनाउनु हो एकदम दिगो विकासलाई योगदान हुने गरी हामीले नियम कानुन बनाउनु हो तर त्यहाँ बसिरहेको बुवा आमालाई त पानी आवश्यकता होला नि त उहाँ के कुरामा खुसी हुनुहुन्छ भनेदेखि पानी तुरन्त लिएर आइदियो पानी खान पाइयो भनेदेखि खुसी हुनुहुन्छ तीन तहको सरकारमा तिनै तहको सरकारले आफ्नो आफ्नो काम एकदमै मजाले गरिदिएदेखि त यो खालको प्रश्नै आउँदैन थियो अहिले अब सरकारको तीन तहको सरकार विभाजन भइसके पछाडि आफ्नो भागमा परेको कामको जिम्मा चाहिँ नेताले नलिसके पछाडि जोबाट आशा छ त्यो आशा भएको नेतामा चाहिँ प्रश्नहरू जान्छन् गुनासाहरू जान्छन् अनि हामी कहाँ प्रश्न र गुनासा आइसके पछाडि जो हामी गर्छौँ भनेर आएका छौँ के हामी नगर्ने त हाम्रो काम नीति बनाउने हो मात्रै भनेर बस्ने त हो यो कारणले गर्दाखेरि पपुलिस्ट हुनु परिरहेको होइन भनेदेखि युवा पुस्ता पपुलिस्ट हुनको लागि मात्रै राजनीतिमा आएको होइन यो देशमा जो स्थापित सबैजना अब नेता यो समाजमा हामी सबैजना यो समाजको अंश हौ हामीले आफ्नो आफ्नो काम मजाले गरिदिएदेखि सबै काम राम्रोसँग चल्थ्यो समाज चल्थ्यो आफ्नो काम नगरिदिने नगरिदिइसके पछाडि एका दुई अहिले अब बिस्तारै एक हिसाबको समाजमा नयाँ राजनीतिज्ञ अथवा नयाँ नेतृत्वप्रति चाहिँ आशा जागिरहेको अवस्थामा आशा राख्ने बुवा आमा समाज धेरैजना हुनुहुन्छ हामी माथि राजनीतिक हिसाबले राजनीतिक आस्थामा फरक आस्था राख्ने साथीहरू पनि धेरै हुनुहुन्छ तर मलाई भेटिरहँदा ज्ञानेन्द्रजीलाई भेटिरहँदा के भन्नुहुन्छ तपाईँ माथि आशा छ है भन्नुहुन्छ त्यो के हो त हामी पपुलिस्ट हुन खोजेको होइन हामी माथि आशा छ हामी कहाँ चाहिँ कहिले कहिले गुनासो आउँदै गर्दाखेरि नीति बनाउनुपर्छ थाहा छ तर कहिले कहिले हामीले बोलेर पानी आउँछ भनेदेखि त्यो पानी आउने कुरामा हामी बेला बखतमा हाम्रो कामबाट फुर्सद लिएर पानी बनाउने काममा जान्छौँ टोइलेट सफा गर्ने कुरामा चाहिँ ल गर्नुपर्छ भनेर जान्छौँ त्यसलाई पपुलिस्ट भएको भनेर बुझ्नु हुँदैन जस्तो लाग्छ धन्यवाद धन्यवाद ज्ञानेन्द्रजी म यसलाई एउटा भोक भन्ने छ कालमार्क्सले कालमार्क्सको कुरा गरिरहेको छु उहाँले एउटा भोकको बारेमा एउटा थ्योरी लेख्नु भएको छ भोक भोकै हो पकाएको मासु भोक भोकै हो पकाएको मासु काँटा र चम्चाले खोसेर मुखमा हालेर मेटाइने भोक र काँचो मासु हातको सहाराले नङ्ग्रा र दाँतले टोकेर मेटाइएको भोकमा आकाश पातल अन्तर छ भोक भोकै हो हामी नीति बनाउनलाई हिँडेका हौँ तर कर्णाली आज सम्भवतः म त नीति मात्रै बनाउँछौँ भनेर कर्णालीको विकास हुनेवाला छैन आज पनि कर्णालीमा तपाईँले हेर्नुभएको छ यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो तर आज यो र हामी विराटनगरलाई कम्पेयर गरौँ न आज यसलाई र बुटोललाई कम्पेयर गरौँ अनि हामीले नीति मात्र बनाएर पुग्नेछ यहाँ त दारा खियाएर छुच्चो भनोस् फटा भनोस् गाली गरोस् तर यहाँ मागेर पाइनेवाला जस्तो म मान्दिनँ खोसेर लिने बेला आएको छ त्यसका लागि हामीले तयार भएर हिँड्दाखेरि कसैले पपुलर भन्छ भने त्यसमा कुनै आपत्ति छैन र अर्को पपुलर हुनको लागि त राजनीति गर्न पर्दैन हौ पपुलर हुनको लागि त फिल्म खेल्नुपर्छ यो भुल्नुले हो म आज रमाइलो कुरा गर्छु यहाँ धेरै फिल्महरूको सुटिङ हुन्छ मेरो एकादमा हामी आउँथ्यौँ यहाँ एउटा बन्दगी भन्ने फिल्म सुर्खेतामा बुलबुले ताला भनेर यहीँ सुटिङ हुन्थ्यो हामी साइडमा बसेर हेर्थ्यौँ पपुलरै हुने भइदियो भए त ज्यान मारी मारिकन पटक पटक जेल गइकन जहाँ गयो त्यहीँ आक्रमण गर्थे साथीहरूले त्यहाँ गएर आफ्नो ज्यानमै धर्ममा पारेर पपुलर हुनुभन्दा त
चट्ट फेलेम खेल्यो चट्ट गरेर पपुलर भइन्थ्यो होला नि त पपुलरका लागि राजनीति होइन र हेर्नुहोस् मैले भने आँखा दुब्टै हुन्छ तर आँखाले हेर्ने दृष्टि फरक फरक हुन्छ हामीले कसैले राम्रो देख्छ कसैले नराम्रो देख्छ कर्णालीमा आज हामीलाई भोक छ मैले अघि मार्क्सको कुरालाई भने यो भोक हो हामी कस्तो अवस्थामा गुर्जेका थियौँ टाढा जानु पर्दैन भोटको तिब्बतको नुन र राजापुरको नुनलाई लगेर पेट पाल्ने महिना दिन एक दिन चामलको भात खानका लागि एक हप्ता लाइन लागेर बेलुका भात खाएर भोक र प्यास मेटिएका मान्छेको कथा सुनाउने ठाउँमा हामी सम्भ्रान्त वर्गको कथा सुनाइरहेछौँ त्यही भएर यो भोकलाई कर्णालीमा पपुलर होइन भोक लाग्छ भोक लागेपछि खोज्न पर्छ त्यसलाई पपुलर भनिँदैन खोजाइ भनिन्छ हामीले कहिल्यै पनि 46 साल अगाडि जानुपर्छ भनेकै छैनौँ तपाईँले काहीँ कतै लेख्नुहुन्छ भने 46 साल अगाडि हामीले जानुपर्छ भनेकै छैनौँ तर एउटा सत्य कुरा हो इतिहास जुम्लामा सडक चाहिँ राजा ज्ञानेन्द्र सरकारले नै लग्या है यो कुरा चाहिँ इतिहास छ पल्टाएर हेर्दा हुन्छ र अर्को जानेर अहिले म उभिएको छु जानेर यो स्टेज बनेको छ यो राजा वीरेन्द्र सरकारको दिव्य सोचका साथ वीरेन्द्रनगर बनेको हो यसमा दुई मत छैन हामीले कहिले पनि 46 साल अगाडि जानुपर्छ भनेका पनि छैनौँ हामीले जो हिसाबमा तपाईँको हिजो सङ्घर्ष गरिए ती साथीहरूले गलत गरे पनि भनेका छैनौँ र बोल्ने कुरा रह्यो 46 सालभन्दा पछाडि बोल्न पाइँदैन थियो भने 51 साल 56 सालको चुनाव कसरी भयो बोल्न पाइन्थ्यो त्यो सिर्फ कर्णालीका दुखी जनतालाई मार्नका लागि गरिएको एउटा प्रतिबद्धता मात्रै थियो कहाँ बोल्न पाइँदैन थियो त्यसो भने मलाई भनिदिनुहोस् नेपाल टेलिभिजनको स्थापना कहिले भयो नेपालका भयवर्ग एफएमको स्थापना कहिले भयो अहिले मै हुँ भनेर कलिएका पत्र पत्रिकाको स्थापना कहिले भयो के पत्र पत्रिका सबै 64 साल पछाडि मात्रै स्थापना भयो हुन् त किनभने बोल्नमा रमाइलो लाग्छ जब इतिहास बुझिन्छ त्यसभित्र अर्को कुरा र अर्को कुरा मैले आज तपाईँलाई स्मार्टफोनको कुरा गर्नुभयो धन्यवाद तर मागेर चलाएको स्मार्टफोन र आफै पौरख गरेर चलाएको स्मार्टफोनमा आकाश पातल फरक छ है हामी नेपाली हौँ नेपालीले के भन्छ बरु भोकै मर्छौँ इमान बेच्दिन भन्छु तर आज म एउटा डाटा प्रस्तुत गर्छु नेपालको वैदेशिक ऋण 2064 सालभन्दा अगाडि झन्डै 1 खर्ब बारीमा थियो आज 20 खर्ब पुगेको छ ल भन्नुहोस् कहाँबाट तिर्ने 2064 सालभन्दा अगाडि नेपालका विदेश जाने मान्छेको सङ्ख्या र आज भन्नुहोस् आज एकै वर्षमा 6 लाखभन्दा बढी मान्छे विदेश जान आवेदन लिन्छन् यो देशमा सत्ता छ सरकार छ तर यहाँ रोजगारी छैन अहिले मात्र यही कर्णाली प्रदेशको कुरा गर्ने हो भने मित्र आज कर्णाली प्रदेशले झन्डै तपाईँको यो 6 वर्षमा 4 खर्ब रुपियाँभन्दा बढी खर्च गरिसक्यो यदि यो प्रशासनिक खर्च नभएर विकासमा हालिदिएको भइदिया भए यहाँ 1 अर्बका मात्रै 400 कम्पनी खोल्थेर हरेक युवाले यहीँ रोजगार पाउँथे तपाईँले प्रसन्न होइन आज काम गर्नुहुन्थ्यो धन्यवाद संक्षेपमा सविताजीले उहाँले गर्नुभएको संक्षेपमा उत्तर दिनु धन्यवाद अलिकति पार्टी लक्षित प्रश्न भएको कारणले छोटकरीमा भन्छु यो प्रश्नको जवाफ यहाँलाई चित्त बुझ्न पनि सक्छ नबुझ्न पनि सक्छ राजनीति हो राजनीतिमा आइसके पछाडि एउटा राजनीतिकै अंश बन्नुपर्छ हामीले परिणाममुखी राजनीति गर्छौँ भनेर आएका हौँ जुन हिसाबको मत परिणाम हामीलाई प्राप्त भयो त्यो मत परिणामले पक्कै पनि हामीलाई प्रतिपक्षको भूमिकामा बस भनेर म्यान्डेट दिएको पक्कै हो तर देशमा जुन किसिमको सरकार बन्नुपर्ने हो त्यो सरकार नबनिसके पछाडि एउटा नयाँ परिस्थितिमा हामी गयौँ त्यो परिस्थितिमा गइरहँदाखेरि फेरि जसले पार्टीको नेतृत्व गर्नुभएको थियो उहाँलाई केही असहज परिस्थिति आएको हामी सबैजनाले देखेका हौँ र पछिल्लो समयमा सरकारबाट बाहिरिएको होइन समर्थन फिर्ता लिएको पनि होइन खालि सरकारलाई समर्थन गरिरहने तर मन्त्री परिषदबाट मात्रै हामी निस्किएका हौँ यो चाहिँ हामीले पछिल्लो राजनैतिक परिवेशलाई भित्र हाम्रो केन्द्रीय समितिमा बसेर पर्याप्त मात्रामा छलफल विचार विमर्श गरिसके पछाडि 20 सिट भएको पार्टी हो अब हामीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ यो गठबन्धनले कसरी काम गरिरहेको छ यसलाई हामीले मजाले अध्ययन गरेर र केही समय यसलाई यसरी नै हेरौँ भनेर हामी अगाडि बढेका हौँ पार्टी सभापतिको लागि मात्रै त्याग गरेको भनेर बुझिनु हुँदैन पछिल्लो समय राजनीतिक असहजतालाई मध्यनजर गर्दै हामीले एउटा
हाम्रो पार्टीको तर्फबाट एउटा रिजर्भेसन राखेको मात्रै हो साथीहरू, धन्यवाद।